ओके हेलो डियर स्टुडेन्ट हजुरहरू सन्चै हुनुहुन्छ होला है। सो हामीले पढ्दैछ हाम्रो मेन टपिक छ केमिकल रिएक्सन एन्ड इक्वेसन। हामीले धेरैवटा टपिकहरू सानो टपिकहरू कभर गरिसकेको छ। सो यो हाम्रो च्याप्टरको नाम भयो है। सो लास्ट भिडियोमा हामीले पढेको छ इम्पोर्टेन्स सिम्बलहरू, मतलब के छ तपाईँको है, इन्फर्मेसन चाहिँ के हुन्छ भन्ने कुराहरू हामीले पढेको छ होइन। जस्तै कुनै पनि केमिकल रिएक्सनलाई कसरी एउटा इन्फर्मेटिभ बनाउने भन्ने कुराहरू मैले पढाएको थिएँ तपाईँहरूलाई होइन, जुन चाहिँ सलिड लिक्विड स्टेट ग्यासियस स्टेटमा होइन, त्यो कुराहरू मैले पढाएको थिएँ। अनि त्यसमा अब इन्फर्मेटिभ केमिकल केमिकल इक्वेसनमा अलिकति म अझै एक दुईवटा कुरा एड गर्नु चाहन्छु यहाँनिर है। इन्फर्मेटिभ केमिकल इक्वेसनमा इन्फर्मेटिभ केमिकल इक्वेसन होइन। अब यसमा एक दुईवटा कुरा अझै म भन्नु चाहन्छु तपाईँलाई, अलिक ज्यादै याद भएको राम्रो होइन। सो हामीले धेरै कुरा पढ्यो, सलिड स्टेट, लिक्विड स्टेट, ग्यासियस स्टेट भन्ने कुराहरू पढ्यो हामीले होइन। जस्तै अब यहाँ के हुन्छ भन्दाखेरि अब यसमै हामीले कुरा गर्दाखेरि अब एउटा हुनसक्छ एक्जोथर्मिक रिएक्सन हुनसक्छ, अर्को हुनसक्छ एन्डोथर्मिक रिएक्सन हुनसक्छ होइन। अब तपाईँलाई थाहा छ यसको विषयमा हामीले डिटेल्समा पनि गर्नेछौँ, डोन्ट वरी। एक्जोथर्मिक भनेको के हो, एन्डोथर्मिक भनेको के हो, यो कुराहरू तपाईँलाई डिटेल्समा पनि भन्ने पछाडि पढाउनेछु। जस्तै फर इक्जाम्पल तपाईँको यहाँनिर हुँदैछ अरे तपाईँको एउटा रिएक्सन हुँदैछ अरे कार्बन होइन, कार्बन अब सलिड स्टेटमा है, यो कुरा मैले पढाएको छु। अनि अक्सिजन छ, यो छ तपाईँको ग्यासियस स्टेटमा होइन। अब यहाँबाट तपाईँले पाउनुहुन्छ कार्बन डाइअक्साइड, यो पनि कस्तो खालको स्टेटमा हुन्छ, ग्यासियस स्टेटमा हुन्छ। अनि यसमा छ तपाईँको साइडमा कमा गरेर सपोज प्लस 393.5 किलोजुल लेखेको छ भने अर यहाँनिर प्लस, यहाँनिर तपाईँकोमा यस्तो मात्रै लेखेको हुन्छ हिट एन्ड एनर्जी लेखेको हुन्छ। अनि अर्को रिएक्सन तपाईँको के छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ के छ भन्दाखेरि जस्तै अब N2 प्लस यो ग्यासियस फर्ममा, O2 पनि तपाईँको ग्यासियस फर्ममा होइन। यहाँनिर पाउँदैछ सपोज 2NO, ध्यान दिनुहोस् है, यो पनि के छ ग्यासियस फर्ममा छ। अनि सपोज यसमा कमा गरेर लेखेको छ अरे, यसमा छ अरे तपाईँको -180.0 किलोजुल, यो युनिट अफ एनर्जी हो, यति एनर्जी होइन। अब यसको मतलब के हो भन्दाखेरि यसको मतलब तपाईँको रिएक्सन के छ, एक्जोथर्मिक छ। एक्जोथर्मिक भनेपछि हिट रिलिज हुँदैछ यहाँनिर। यसमा के हुँदैछ तपाईँको हिट चाहिँदैछ होइन, किनभने यहाँ माइनसमा छ, हेर्नुहोस् त हिट रिलिज भएको छ र छैन नि, माइनसमा छ। द्याट मिन्स हिट एब्जर्ब हुँदैछ यसमा। इन दिस केस हिट इज एब्जर्ब होइन, हिट इज रिक्वायर्ड, माइनसमा छ, यो प्लसमा छ, हिट रिलिज हुँदैछ। त्यसै गर्दा यो एक्जोथर्मिक भयो। अनि एन्डोथर्मिक भनेको चाहिँ हिट एब्जर्ब गर्नु होइन, यो हाम्रो एन्डोथर्मिक रिएक्सन। यो एउटा कुरा भयो हाम्रो होइन। अनि अर्को कुरा, यो एउटा इम्पोर्टेन्ट कुरा भयो, म यसलाई ए लेख्छु। अनि अर्को कन्सेप्ट चाहिँ के हुन्छ केमिकल रिएक्सन, इन्फर्मेटिभकै कुरा छ यहाँनिर, इन्फर्मेटिभकै कुरा छ। जस्तै कोही बेला हामीले सर्टेन एमाउन्ट अफ टेम्परेचर हाल्छ केमिकल रिएक्सन गर्नु लागि, कोही बेला हामीले सर्टेन एमाउन्ट अफ टेम्परेचर हाल्छ, कोही बेला हामीले सर्टेन एमाउन्ट अफ के हाल्छ, प्रेसर हाल्छ, कोही बेला हामीले सर्टेन एमाउन्ट प्रेसर हाल्छ, कोही बेला हामीले क्याटलिस्टहरू हाल्छ। अब त्यसलाई पनि कसरी देखाउने भन्दाखेरि एउटा इक्जाम्पल दिँदैछु म यहाँनिर। N2 अब यो ग्यासियस फर्ममा छ होइन, अब 3H2 यो ग्यासियस फर्ममा छ। अनि यसमा यो रिएक्सनमा चाहिँ के छ अरे भन्दा चाहिँ तपाईँले टेम्परेचर हाल्नु हुँदैछ 500 डिग्री सेल्सियस, यसरी लेख्नुपर्छ भनेको नि 200 ATM। अब यसको मतलब बुझ्यो हामीले, यो रिएक्सन इन्फर्मेटिभ भइरहेको छ, इम्पोर्टेन्स भइरहेको छ यहाँनिर। ए मैले यति टेम्परेचर हालेछु, यति टेम्परेचर यति प्रेसर हालेछु, अनि यसमा यो मात्रै नभएर यो रिएक्सनलाई गर्नु लागि मैले Fe आइरन क्याटलिस्ट पनि हाल्दो रहेछु। आइरन भनेको यसरी लेख्नुपर्छ, हामीले क्याटलिस्ट हाल्दैछ लेख्नुपर्छ। क्याटलिस्ट हाल्दाखेरि चाहिँ तपाईँको प्रडक्ट आउँदो रहेछ 2NH3, अनि प्रडक्टको नेचर पनि के हुँदो रहेछ, ग्यास फर्ममा हुँदो रहेछ। सबै इन्फर्मेटिभ छ नि त यहाँ है। अब यो हामीले N2 देख्दैछ, हामीले ग्यास फर्ममा देख्दैछ, H2 ग्यास फर्ममा लेख्दैछ। अनि यो दुइटालाई रिएक्सन गर्नलाई चाहिँ हामीले टेम्परेचर मात्रै हालेर हुँदैन रहेछ,
एउटा सर्टेन लिमिट अफ टेम्परेचर एमाउन्ट अफ टेम्परेचर हुन्छ त्यो 500 डिग्री सेल्सियस यहाँ लेखिदिएको छ। अब 200 एटीएम, अब एटीएम भनेको के हो एटमोस्फेरिक प्रेसर, यो जुन चाहिँ अब प्रेसरको युनिट होइन, यो 200 एटीएम भनेको हामीले यहाँबाट के बुझ्छ भन्दाखेरि यति प्रेसर हाल्दो रहेछ अनि यो क्याटलिस्ट यस्तो हाल्दो रहेछ भन्ने कुरा हामीले याद भयो। द्याट मिन्स अब हामीले यसरी सबै जनाएको छ भने चाहिँ एउटा केमिकल के हुन्छ, केमिकल रिएक्सन के हुन्छ, इन्फर्मेटिभ हुन्छ यो होइन। अब मतलब यो चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा याद पाउँछ हामी। जस्तै केमिकल रिएक्सन अर्को के पनि हुन्छ भनेर भन्दाखेरि यही रिएक्सनमा तपाईँको सपोज एउटा यस्तो एरो छ अरे, अब यसलाई अलिकति म बनाउँछु, यही रिएक्सनलाई अर एरोको अलिकति यस्तो छ अरे, अब यो एरो यस्तो नलगाएर यस्तो एरो छ अरे तपाईँको, यस्तो एरो छ, यसलाई भन्छ रिभर्सिबल एरो भन्छ यसलाई, बुझ्नुभयो, यसलाई भन्छ रिभर्सिबल अर ब्याकवर्ड रिएक्सन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको रिएक्टेन्ट टु प्रडक्ट पनि जानु सक्छ अनि प्रडक्टदेखि रिएक्टेन्ट पनि जानु सक्छ भनेको। अनि यसलाई यो जुन चाहिँ फर्स्टको रिएक्सन, फर्स्टमा फरवर्ड एरो भन्छ, यसलाई रिभर्स एरो भन्छ अथवा ब्याकवर्ड एरो भन्छ, यसलाई फरवर्ड र ब्याकवर्ड एरो भन्छ यसलाई। अनि यो चाहिँ हाम्रो के हो रिभर्सिबल रिएक्सन। यो पनि बुझ्नु, अब यसको मतलब बुझ्नु पऱ्यो तपाईँले, रिएक्टेन्ट टु प्रडक्ट पनि जाँदो रहेछ, प्रडक्ट टु ब्याक रिएक्सन पनि हुँदो रहेछ, यो ब्याकवर्ड रिएक्सन पनि हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। सो दिस इज अल अबाउट योर इन्फर्मेटिभ केमिकल इक्वेसन। अब कसरी केमिकल इक्वेसनलाई चाहिँ अब एउटा इन्फर्मेटिभ बनाउने भन्ने कुराहरू यति नै छ तपाईँहरूकोमा, यति ध्यान दिनुहोस् तपाईँहरूले होइन, यति कुरा ध्यान दिनुहोस् होइन। सो अब हामी पढ्नेछौँ हाम्रो नेक्स्ट टपिक छ, त्यो के हो भन्दाखेरि एकदमै इम्पोर्टेन्ट, द्याट इज योर टाइप्स अफ केमिकल रिएक्सन, एकदमै इम्पोर्टेन्ट छ त्यो चाहिँ। अब हाम्रो जुन चाहिँ फर्दर पढ्नुपर्ने टपिक चाहिँ हाम्रो टाइप्स अफ केमिकल रिएक्सन छ, टाइप्स अफ केमिकल रिएक्सन छ। सो टाइप्स अफ केमिकल रिएक्सनमा हामीले डिफ्रेन्ट टाइप्स पढ्नुपर्छ है, डिफ्रेन्ट टाइप्स अफ केमिकल रिएक्सन पढ्नुपर्छ। अनि तपाईँहरूको 10मा चाहिँ के छ भन्दाखेरि वान इज योर कम्बिनेसन रिएक्सन, सबै म डिस्कस गर्नेछु, कम्बिनेसन रिएक्सन। सेकेन्ड वान इज योर डिकम्पोजिसन रिएक्सन, डिकम्पोजिसन रिएक्सन। थर्ड वान इज योर डबल डिस्प्लेसमेन्ट रिएक्सन, डिस्प्लेसमेन्ट रिएक्सन। अनि अर्को चाहिँ के छ भन्दाखेरि डबल डिस्प्लेसमेन्ट रिएक्सन, डबल डिस्प्लेसमेन्ट रिएक्सन। अझै अर्को के छ भन्दाखेरि अक्सिडेसन रिडक्सन रिएक्सन, अक्सिडेसन रिडक्सन रिएक्सन। यो कुराहरू हामीले डिस्कस गर्नुपर्ने छ हामीले, तपाईँहरूको सिलेबसमा यति नै छ। अनि त्यसमा तपाईँको म अझै एउटा रिएक्सन पनि डिस्कस गरिदिन्छु, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको 1 2 3 4 5 6मा तपाईँको यो पनि डिस्कस गरिदिन्छु, एक्जोथर्मिक एन्ड यो रिएक्सन खासमा यो दुईटाले कभर भइहाल्छ एक्चुअली, फर्स्ट र 2मा, फर्स्ट र सेकेन्डको जुन चाहिँ टपिक छ त्यसमा कभर भइहाल्छ। एक्जोथर्मिक भनेको के हो र एन्डोथर्मिक भनेको के हो, यो दुईटा तपाईँको कभर भइहाल्छ। अनि यहाँबाट म्याक्सिमम क्वेसन तपाईँको सिबिएसईमा आउँछ, यही रिएक्सनबाट आउँछ। सो त्यसले गर्दाखेरि अब यो हाम्रो डिफ्रेन्ट टाइप अफ रिएक्सन छ। अब हामीलाई याद पनि भयो केमिकल रिएक्सन कसरी इन्फर्मेटिभ हुँदो रहेछ भन्ने कुरा, सब कुरा याद भयो तपाईँलाई। अब एकदम मैले अब गर्दै ल्याउँदैछु, मतलब प्रिपेयर गराउँदै ल्याउँदैछु। अब हामीले अब नेक्स्ट भिडियोदेखि हामीले बिस्तारीसँगले हामीले यो डिफ्रेन्ट टाइप्स अफ रिएक्सन पढ्छ, साथसाथै हामीले च्याप्टर पनि कभर अप गर्छ। त्यसको बादमा म तपाईँहरूलाई केही इम्पोर्टेन्ट क्वेसन्सहरू पनि गराउने छु, बुझ्नुभयो? ओके, सो अब नेक्स्ट भिडियोमा हामी पढ्नेछ कम्बिनेसन रिएक्सन भनेको के हो, भ्यायो भने डिकम्पोजिसन रिएक्सन, यस्तो प्रकारले हामी दिनदिनै यसरी नै सिलेबस कभर गर्दै जान्छ। आजको लागि यति नै, धन्यवाद।